शान्ति हाम्रो चाहना, विकास हाम्रो लक्ष्य, सूचना र अभिव्यक्ति हाम्रो सब पक्ष। हामी नेपालका सामुदायिक रेडियो। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN-बाट अब प्रसारण हुँदैछ साझा खबर। शुभ प्रभात। यो CIN को साझा खबर हो। स्नेहा कर्णसँगै गोविन्द खड्काको तपाईलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CINखबर.com र मोबाइल एप CIN-बाट पनि सुन्न सकिन्छ। आज 2077 साल चैत 26 गते बिहिबार अप्रिल 8 तारिक सन् 2021 नेपाल सम्वत 1141 चैत कृष्ण पक्षको द्वादशी तिथि। साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। संघीयता कार्यान्वयनका लागि 10 वर्षे मार्गचित्र सार्वजनिक। प्रदेश सरकारहरू तरङ्गित। गण्डकीमा सरकारबाट बाहिरियो माओवादी। कर्णालीमा एमालेको समर्थन फिर्तापछि अन्यल। कोरोनाको नयाँ प्रजाति नेपालमा बढेको आशंका। रात्रिकालीन व्यवसाय बन्द। दैनिक उपभोग्य वस्तुको मूल्य अस्वाभाविक बढ्यो। नेपाल जनताप्रति सरकार कठोर बनेको एमनेस्टी इन्टरनेसनलको प्रतिवेदन। अभिव्यक्तिमा फेरि अंकुश लगाउने सरकारको प्रयत्न। पालिका र निर्वाचन क्षेत्र जोड्ने सडक सरकारका लागि चुनौतीपूर्ण। ब्राजिलमा कोरोना भाइरस संक्रमणबाट एकै दिन 4,000 भन्दा धेरैको मृत्यु। भारतमा कोरोना खोप उत्पादनका लागि रकम अभाव। म्यानमारमा 7 जना प्रदर्शनकारी मारिए। र श्रीलङ्का पुलिसलाई हराउँदै नेपाल आर्मी AFC कपको दोस्रो चरणमा सुदूरपश्चिम महिला T20 क्रिकेटको फाइनलमा। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा सबभन्दा पहिले संघीयता कार्यान्वयनका लागि सरकारले सार्वजनिक गरेको रोडम्याप अथवा मार्गचित्रको कुरा। सरकारले सबल संघीयता परिकल्पना साकार पार्ने गरी तयार पारेको सुस्पष्ट मार्गचित्र सहितको 10 वर्षे रणनीतिक योजना कार्यान्वयनमा ल्याएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले तयार पारेको सो रणनीतिक योजनाको हिजो उपप्रधानमन्त्री ईश्वर पोखरेलले विमोचन गर्दै कार्यान्वयनमा आएको जानकारी गराउनुभयो। उपप्रधानमन्त्री पोखरेलले कर्मचारी प्रशासनले परिणाम दिने गरी जिम्मेवारी वहन गर्नुपर्ने आवश्यकता पनि औल्याउनुभयो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले कार्यान्वयनमा ल्याएको सो रणनीतिक योजनामा क्रियाकलापसहित समयावधि तोकेर नै कार्यान्वयन योजना बनाइएको छ, जसअनुसार आगामी 2 वर्षभित्र संघीय निजामती सेवा ऐन तर्जुमा गरी कार्यान्वयनमा ल्याइने पनि मन्त्री पोखरेलले जानकारी दिनुभयो। संघीयता सफल कार्यान्वयन पक्ष सशक्त बनाउने उद्देश्यसहित संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले आर्थिक वर्ष 2077-78 देखि 2087-88 सम्मका लागि लक्षित गरी 10 वर्षे रणनीतिक योजना कार्यान्वयनमा ल्याएको हो। कार्यान्वयन गरिएको 10 वर्षे रोडम्याप अनुसार सार्वजनिक सेवामा मानव संशोधन व्यवस्थापन प्रभावकारी बनाइने पनि उहाँले उल्लेख गर्नुभयो।
केही दिन यता कोरोना संक्रमित दिन प्रतिदिन बढ्न थालेपछि सरकारले स्वास्थ्य सुरक्षाका मापदण्डलाई कडाईपूर्वक पालना गर्न स्थानीय सरकारलाई निर्देशन दिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले हिजो सूचना जारी गर्दै स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गर्न सरकारवाला सबैलाई सचेत गराएको छ। मन्त्रालयले स्वास्थ्यका मापदण्डको उल्लङ्घन तथा युके भेरिएन्टको बढ्दो संख्यालाई मध्यनजर गर्दै सार्वजनिक सूचना जारी गरेको छ। मन्त्रालयले काठमाडौँ, पोखरा लगायतका ठूला शहरमा विद्यालय जाने उमेर समूहका बालबालिकामा संक्रमण हुने दर बढेकाले सम्पूर्ण शैक्षिक संस्थामा उच्च सतर्कता अपनाउन पनि अनुरोध गरेको छ। ठूला शहरमा 500 भन्दा बढी र साना शहरमा 100 भन्दा बढी सक्रिय संक्रमित देखिएका छन्। त्यस स्थानका आवागमनलाई पनि कडाई गर्ने निर्णय मन्त्रालयले गरेको छ। नयाँ प्रजातिको कोरोना नेपालमा बढेको भन्दै सरकारले रात्रिकालीन व्यवसायमा प्रतिबन्ध लगाएको छ। 9 बजेपछि रात्रिकालीन व्यवसाय बन्द गर्न समेत निर्देशन दिएको छ। कोरोना संक्रमितको पहिचान गर्न, कन्ट्याक्ट ट्रेसिङ बढाउन र केस इभेन्टिगेसनका लागि एन्टिजेन र आवश्यकता अनुसार PCR परीक्षण बढाउन पनि मन्त्रालयले स्वास्थ्य कार्यालय र सबै स्थानीय तहलाई निर्देशन र आग्रह गरेको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। नाकाबाट नेपाल छिर्ने हरेक व्यक्तिलाई अनिवार्य एन्टिजेन परीक्षण गर्ने गरी व्यवस्था मिलाउन थालिएको छ। यदि एन्टिजेनको नतिजा पोजिटिभ आएमा अनिवार्य 10 दिन होम आइसोलेसनमा र कोभिडको लक्षण भएमा तोकिएको कोभिड अस्पतालमा गई आवश्यक उपचार गर्नुपर्दछ। यदि कोभिड नेगेटिभ आयो भने नाकाबाट घर आएपछि अनिवार्य रूपमा होम क्वारेन्टिनमा बस्नुपर्दछ। स्वास्थ्य मन्त्रालयको स्वास्थ्य विभागका अनुसार अहिलेसम्म 16 जनामा नयाँ प्रजातिको कोरोना संक्रमण देखिएको छ। उहाँहरूले समुदायलाई संक्रमण बनाइसकेको अध्ययनले देखाएको छ। पछिल्लो 24 घण्टामा 339 जना नयाँ कोरोना संक्रमित थपिएका छन्। 2 जनाको मृत्यु भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार PCR परीक्षणमा 298 र एन्टिजेन परीक्षणमा 41 गरी 339 जनामा कोरोना पोजिटिभ देखिएको हो। यो 14 चैत यताकै सर्वाधिक संक्रमितको संख्या रहेको मन्त्रालयका प्रवक्ता गौतमले बताउनुभयो। 4100 नमुनाको PCR परीक्षण भएको छ भने 1040 जनाको एन्टिजेन परीक्षण भएको छ। गत 24 घण्टामा PCR विधिबाट 298 र एन्टिजेन विधिबाट 41 जना गरी जम्मा संक्रमितको संख्या 339 छ। मन्त्रालयका अनुसार उपत्यकामा मात्रै 132 जनामा पुष्टि भएको छ। चीनले अनुदान दिएको कोरोना विरुद्धको खोप भने हिजोदेखि लगाउन सुरु गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीका प्रतिनिधि सभा विघटन लगायत कदमहरूको विरोध गरे पनि सरकारमा बसिरहेको भन्दै आलोचना खेपिरहेको माओवादी केन्द्र गण्डकी सरकारबाट हिजो बाहिरिएको छ। आन्तरिक मामिला तथा कानून मन्त्री हरिबहादुर चुमान र भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री लेखबहादुर थापाले मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ समक्ष राजीनामा दिनुभएको हो। माओवादी केन्द्रले समर्थन भने तत्काल फिर्ता नलिने भएकाले गुरुङ नेतृत्वको सरकार विरुद्ध तत्काल कुनै समीकरण नहुने देखिएको छ। हिजो बिहान संसदीय दलको निर्णयपछि दुवै मन्त्रीले मुख्यमन्त्री गुरुङको कार्यालयमा पुगेर राजीनामा बुझाएका थिए। राजीनामा बुझाइसकेपछि CIN-सँग कुराकानी गर्दै भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री लेखबहादुर थापा मगरले भन्नुभयो, जसरी चाहिँ नेपालमा सार्वजनिक रूपबाट चाहिँ एउटा अलोकतान्त्रिक व्यवहार कार्यक्रमहरू अगाडि बढाए, त्यो विषयलाई चाहिँ हामीलाई स्वीकार्य भएन र चाहिँ अब देशव्यापी रूपमा चाहिँ हाम्रो नेकपा माओवादी केन्द्रको नेतृत्व सरकारलाई पनि चाहिँ असहयोग गर्ने काम भइरहेको छ। त्यही मुताबिक हामीले पनि पार्टी केन्द्रको निर्देशन बमोजिम आवेदन दिएका हौँ। एमाले जसरी कर्णाली सरकारबाट हात झिक्यो त्यसै गरी तपाईँहरूले पनि त्यसको बदलामा गण्डकी प्रदेश सरकारबाट हात झिक्नुभयो, त्यसरी बुझ्दा हुन्छ? अवश्य नै अब देशव्यापी रूपमा जसरी चाहिँ एउटा षड्यन्त्रमूलक ढङ्गले अगाडि बढिरहेको छ, त्यसको षड्यन्त्र भइसकेपछि चाहिँ हामीले जनतालाई पनि यो षड्यन्त्र भइरहेको छ है भन्ने जानकारी गर्नको निम्ति हाम्रो राजीनामा चाहिँ भूमिका खेल्छ भनेर हामीले राजीनामा दिएका हौँ। तर कर्णालीमा त उहाँहरूले हात झिक्दै गर्दाखेरि तपाईँहरूलाई अप्ठ्यारो छ, किनकि तपाईँहरूको पार्टीको सरकार अब त्यहाँ बन्ने सम्भावना छैन। यता गण्डकीमा चाहिँ तपाईँहरूले मन्त्रीबाट राजीनामा दिँदैमा केही फरक पर्नेवाला छैन, किनकि उहाँहरूकै नेतृत्वमा सरकार रहिरहन्छ। अब राजनीतिमा के भन्छ भने अब संसदीय गणितमा अल्पमत बहुमत भइरहने कुरा हो होइन। अहिले तत्कालको हिसाबमा चाहिँ ठुलो पार्टीको रूपमा चाहिँ देखा परे पनि संसदीय गणितमा चाहिँ त्यो भन्न सकिने स्थिति छैन। फेरि पनि परिस्थिति कसरी आउँछ त्यो परिस्थितिसँग हामी चाहिँ अब मोड गरी जाने कुरा हुन्छ। अहिलेको समयमा फेरि हामी राजीनामा चाहिँ मन्त्री परिषदबाट हामी बाहिर निस्के पनि समर्थन फिर्ता लिएका छैनौँ।
भोलिको परिस्थितिको आधारबाट हामी अगाडि बढ्छौँ। समर्थन फिर्ता लिएर तपाईँहरूले सरकार गठनको पहल कदमी लिने अथवा त्यसको लागि अरू दलहरूसँग छलफल गर्ने त्यो सम्भावना चाहिँ कति छ? हामीले समर्थन त अहिले फिर्ता लिएका छैनौँ, हामी समर्थन जारी नै राखेका छौँ। अब अहिले नेकपा एमालेको प्रदेश सरकारलाई हामी चाहिँ नेपालको सबै माओवादी केन्द्रको तर्फबाट पनि समर्थन गरिरहेका छौँ। अन्य सन्दर्भमा त हामी छलफल गरेर नै अगाडि बढ्ने कुरा रहन्छ। मलाई लाग्छ छलफलको निम्ति सबै ढोकाहरू खुल्ला भएका छन्। तपाईँहरूले पार्टी केन्द्रको निर्देशन मानेर यसो गर्नुभयो, मन्त्रीबाट राजीनामा दिनुभयो कि प्रदेश सरकारमा भूमिकाविहीन हुँदै गए पछाडि त्यसको दबाब थेक्न नसकेर चाहिँ राजीनामा दिनुभयो? अब हामीले पार्टी केन्द्रको पनि हामीले चाहिँ अब डिभिजन भन्दा पनि पार्टी केन्द्रसँग हामीले चाहिँ अब सहमति अनुमति लियौँ होइन। अब के गर्दै अगाडि बढ्ने भन्ने बारेमा पार्टी केन्द्रले अहिलेको परिस्थितिमा ठिकै छ चाहिँ राजीनामा दिएर अगाडि बढाउन हुन्छ भनेर चाहिँ सुझाव पनि दिनुभएको अवस्था हो। सरकारकै मोर्चाको हिसाबमा जसरी चाहिँ अब एउटा समग्र पक्षबाट चाहिँ सहज अगाडि बढ्न पर्थ्यो त्यो विषय पनि हामीले अनुमति गर्न सकेनौँ। सो कारणले चाहिँ हामी बाहिर निस्केका हौँ। राजीनामा पत्र बुझ्दै मुख्यमन्त्री गुरुङले सरकारमा 38 महिना राम्रो सहकार्य भएको भन्दै खुशी व्यक्त गर्नुभएको थियो। गण्डकीमा माओवादी केन्द्रले सरकारलाई समर्थन फिर्ता नलिए पनि नयाँ सत्ता समीकरणका लागि केही दलबीच आन्तरिक छलफल भने भइरहेको छ। अब माओवादी सरकारबाट बाहिरिएपछि कांग्रेस कसरी अघि बढ्छ भन्ने हेर्न बाँकी नै रहेको छ। 60 सदस्यीय गण्डकी प्रदेशसभामा एमालेका 27 जना सदस्य रहेका छन्। यस्तै कर्णाली सरकारबाट एमाले बाहिरिएपछि नयाँ सरकार गठनको कसरत सुरु भएको छ, तर मुख्यमन्त्रीले राजीनामा नदिएको र विश्वासको मत पनि लिने प्रक्रिया सुरु नभएकाले अन्यलता कायमै रहेको छ। अहिले कर्णाली सरकारको नेतृत्व 12 जना सांसद रहेको माओवादी केन्द्रका संसदीय दलका नेता महेन्द्र बहादुर शाहीले गरिरहनु भएको छ। 40 सदस्यीय कर्णाली प्रदेशसभामा एमालेका 20, कांग्रेसका 6 र राप्रपाका 1 जना सांसद रहेका छन्। लुम्बिनी प्रदेशमा माओवादी केन्द्रले एक सातादेखि नै सरकार फेरबदलका लागि प्रयास गरिरहेको छ। त्यसका लागि उसले माओवादी छाडेर एमाले प्रवेश गरेका 2 प्रदेशसभा सदस्यलाई कारबाही गर्दै पद मुक्त पनि गरिसकेको छ। दलहरूले सांसदहरूलाई कारबाही गर्ने, मन्त्रीले राजीनामा दिने लहर चलिरहेको छ, तर त्यसले पार्टी शुद्धिकरणसँगै संकट पनि निम्त्याउने देखिएको छ। तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाको आन्तरिक विवादबाट बिग्रिएको राजनीति अहिले एकअर्काका सांसदलाई कारबाही गर्ने दिशातिर उन्मुख छ। माओवादी केन्द्रले मंगलबार साधारण सदस्य पनि नरहने गरी 4 सांसदलाई पार्टीबाट निष्कासन गरेसँगै पत्र संसद सचिवालयमा दर्ता गरेपछि यो अन्यलता र प्रक्रिया थप बढेको देखिन्छ। एमाले, कांग्रेस र जनता समाजवादी पार्टीभित्रको आन्तरिक विवाद निकै चर्को बन्दै गएको छ। एक अर्कालाई असहमति राख्दा कारबाही गर्ने, निष्कासन गर्ने क्रम बढ्दै गए त्यसले संसदीय राजनीतिमा निकै कमजोर पार्ने विश्लेषण विशेषज्ञहरूले गरेका छन्। सामुदायिक सूचना नेटवर्क CIN मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा वैदेशिक रोजगारीबाट फर्किएकाहरूलाई सरकारले स्वरोजगारमा कसरी जोड्छ? कृषि तथा पशुपन्छी चाहिँ व्यवसायको लागि चाहिँ 5 करोडसम्म छ। शैक्षिक प्रमाणपत्रको आधारमा लोन त्यति कामयाबी भएको छैन। यद्यपि महिला उद्यमशील विकास व्यवसाय कर्ज ठूलो संख्यामा गएको छ। दैनिक उपभोग्य वस्तुको मूल्य अस्वाभाविक बढ्यो। नेपाली जनताप्रति सरकार कठोर बनेको एमनेस्टी इन्टरनेसनलको प्रतिवेदन, अभिव्यक्तिमा फेरि अंकुश लगाउने सरकारको प्रयत्न लगायतका खबर बाँकी छन्। CIN को साझा खबर सुन्दै गर्नुहोला। मर्यादित महिनावारीका कुरा अब गरौं पुरा। राधा पौडेल फाउन्डेसन र सामुदायिक सूचना नेटवर्क CIN। गर्मियामा आउँछ हजुर तातो खडेरी, आगो लागि बाट बच्न अति जरुरी।
हे गर्मियामा आयो हजुर सुकिसक्यो घाँसा वनमा आगो लाग्यो भने जीव जन्तुको नासा वनमा आगो लाग्यो भने वन जङ्गल खान्छ वनमा हुने जीव जन्तुले साह्रै पीडा मान्छ फागुनदेखि जेठसम्म आगो लाग्ने डर आफ्नो आफ्नो वन जङ्गलको आफै रक्षा गर। वनमा जाँदा सलाई लाइटर जस्ता आगजन्य वस्तुको प्रयोग नगरौं। वन छेउमा स्याउला झारपात नजलाऊ। वनमा आगो लाग्नै नदिऊ। लागिहालेमा होसियारीपूर्वक आगो निभाइहालौं। गिफ्ट टु एसिया र अकुराब। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो CIN खबर.com र मोबाइल एप CIN-बाट एकैसाथ साझा खबर सुनिरहनु भएको छ। अब काठमाडौँबाट आज पत्र पत्रिकाले छापेका खबर। नयाँ पत्रिका दैनिकको पहिलो पृष्ठमा एमनेस्टी इन्टरनेसनलको वार्षिक प्रतिवेदन नेपाली जनताप्रति सरकार कठोर शीर्षकमा खबर लेखिएको छ। नेपालमा शान्तिपूर्ण प्रदर्शनमा पनि नागरिकमाथि बल प्रयोग बढेको भन्दै एमनेस्टी इन्टरनेसनलले चिन्ता व्यक्त गरेको छ। प्रेस स्वतन्त्रतालाई कुण्ठित पार्ने र नागरिक आवाज दबाउन नेपाल सरकार उद्यत भएको एमनेस्टीको ठहर छ। मानवाधिकार सम्बन्धी यो अन्तर्राष्ट्रिय संस्थाले सन् 2020मा विश्वका 149 मुलुकको मानवाधिकार अवस्था मंगलबार एकैसाथ सार्वजनिक गरेको छ। एमनेस्टीले गत वर्ष नेपालमा नागरिक स्वतन्त्रता कुण्ठित हुने घटना बढेको निष्कर्ष दिएको छ। अन्नपूर्ण पोस्ट दैनिकको पहिलो पृष्ठमा अनियन्त्रित मूल्य वृद्धि शीर्षकमा खबर लेखिएको छ। दैनिक उपभोग्य वस्तुको मूल्य आकाशिएको छ। अत्यधिक मूल्य वृद्धिका कारण उपभोक्ता खर्च धान्नै नसक्ने अवस्थामा पुगेका छन्। कोभिड-19 महामारीका कारण आय स्रोत गुमेर कमजोर बनेको क्रयशक्ति बीच नेपालीको भान्सा अचाक्ली महँगिएको छ। भटमास सनफ्लावरको तेलसँगै चामल, केराउ, हरियो तरकारी, कुखुराको मासु, खाना पकाउने ग्यासको भाव उच्च परिणाममा बढेको छ। यस्तै पेट्रोल र डिजेलको मूल्य पनि पटक पटक बढिरहेको छ। कान्तिपुर दैनिकले अभिव्यक्तिमा फेरि अंकुशको प्रयत्न शीर्षकमा खबर छापेको छ। पहिलो पृष्ठमा छापिएको खबरमा सामाजिक सञ्जालमा लेखे बापत प्रयोगकर्तालाई 5 वर्ष जेल र 15 लाख रुपियाँ जरिवाना गर्ने प्रावधान रहेको सूचना प्रविधि सम्बन्धी विधेयक आज प्रतिनिधि सभामा पेश हुने भएको छ। विकास तथा प्रविधि समितिले कांग्रेस बाहेकका सांसदको बहुमतबाट पारित गरेको विधेयकको प्रतिवेदन प्रतिनिधि सभामा पेश गर्न लागि हो। विधेयकमा मौलिक हक अन्तर्गत रहेको अभिव्यक्ति स्वतन्त्रतालाई समेत अंकुश लगाउने खालका प्रावधान रहेको भन्दै सरकारको चर्को आलोचना भएको थियो। अनलाइन र सामाजिक सञ्जाल ट्विटर, इन्स्टाग्राममा सरकार र मन्त्रीहरूको विरोधमा लेखेकै भरमा पनि 5 वर्ष जेल र 15 लाख रुपियाँसम्म जरिवाना गर्न सक्ने व्यवस्था विधेयकमा रहेको मकर श्रेष्ठले लेख्नु भएको छ। नागरिक दैनिकमा डाँडैभरि डढेलो शीर्षकमा डोटीको खबर छापिएको छ। उपत्यका रहेको दिपाइल पिपल्लाबाट बेलुकी पख ओरपरका डाँडाहरूमा जता हेर्यो उतै डढेलो देखिन्छ। तिखाको जंगल, घोल्तामाथिको डाँडा र पाखा भारीको डढेलो लागेको छ। डढेलोले वन सखा पारिरहेको छ तर नियन्त्रणको प्रयत्न भइरहेको छैन। आत्मरक्षा तालिमले आत्मबल बढाउँदै किशोरी शीर्षकको अर्को खबर छ। ठाउँ ठाउँमा दिनहुँ जसो हिंसा र दुर्व्यवहार घटना सुन्दै आइरहेकी त्रिपुरा सुन्दरी गाउँपालिका 1 की सिमरीका गिरीलाई मनमा धेरै डर लाग्थ्यो। धादिङको सल्यानटारको रानी पौवा माध्यमिक विद्यालयको कक्षा 9मा अध्ययनरत गिरी आफूमाथि छरछिमेकीबाट यस्ता घटना भइहाले कसरी प्रतिकार गर्ने भन्ने अन्योलमा हुनुहुन्थ्यो। अहिले आत्मरक्षा तालिम लिएपछि उहाँको आत्मविश्वास बढेको छ, त्यो अन्योलता हटेको छ। उहाँ जस्ता किशोरीहरू यो तालिम लिइरहेका छन्। हाडनाता करणीका घटना धेरै शीर्षकमा भित्री पन्नामा कान्तिपुरले छापेको छ। सम्बन्ध विच्छेद पछि पनि श्रीमानबाट श्रीमतीहरू बलात्कृत भइरहेका छन्। करणी गर्नेमा धेरै जसो पढे लेखेका छन् र हाडनाता आफ्नै परिवारभित्रकाहरूले करणी गरिरहेको र बलात्कारका घटना बढेको प्रहरीको प्रतिवेदनले देखाएको छ। नेपाल पत्रकार महासंघको चुनावको मतगणना जारी रहेको छ। नेपाल पत्रकार महासंघको नयाँ नेतृत्वका लागि हिजो मतदान भएको थियो। देशभरका 13,180 जना मतदाताहरूले प्रक्रियामा भाग लिएका थिए। अहिले बिहानसम्मको मत परिणाम अनुसार विपुल पोखरेल नेतृत्वको प्यानल धेरै जिल्लाहरूमा अगाडि रहेको छ र धेरै जसो ठाउँमा प्यानलका रूपमा विपुल पोखरेल नेतृत्वलाई मतदान गरेको र अर्को प्यानलका रूपमा निर्मला शर्मा नेतृत्वको प्यानल पनि केही जिल्लामा अगाडि रहेको सामुदायिक रेडियोहरूले खबर पठाएका छन्। अब प्रस्तुत छ कोरोना क्याप्सुल।
बाढी पहिरो खेपियो आधी हुरी छेकियो संसारकै विनाशकारी भुइँचालो नि जितियो के नै हो र यो कोरोना खोप लगाई जितिन्छ। नमस्कार, म कृष्णा ताम्राकार। कोरोनाको यो 18औं क्याप्सुल हो। यो क्याप्सुल नयाँ स्वरूपमा देखिएर व्यापक रूपमा फैलिँदै गएको कोरोना भाइरस चिन्न, जान्न र बुझ्नका लागि तयार पारिएको छ। आजको क्याप्सुलमा 3वटा डोजहरू छन्। आजको क्याप्सुलका डोज दिँदै हुनुहुन्छ माइक्रोबायोलोजिस्ट प्रोफेसर डाक्टर ऋतु अमात्य। 3 साता अघिसम्म भारतमा कोरोना संक्रमणको दर प्रतिदिन सरदर 20,000 थियो। 3 साता नबित्दै यो संख्याले 1 लाख नागिसक्यो, अथवा संक्रमण दर केही दिनमै 5 गुणाले बढ्यो। अहिले देखिएको नयाँ स्वरूपको कोरोना भाइरस डढेलो सरी फैलिन्छ भन्ने कुरा सबैले थाहा पाइसके। तर यति छिटो यस्तो व्यापक संक्रमणको कारण के होला त? सुनौ कोरोना क्याप्सुलको पहिलो डोज। पहिला जस्तो थियो त्योभन्दा अलिकति फरक रूपमा आउने हुन्छ। अनि भाइरसहरूले हाम्रो शरीरमा जब संक्रमण गर्छ तब भाइरसको बाहिरतिर सर्फेसमा भएको चिज चाहिँ हाम्रो शरीरको सेलहरूको कोषहरूमा गएर टाँसिनु पर्ने हुन्छ अनि तब मात्रै त्यो भित्र छिर्न सक्छ। पहिला आइरहेको भाइरसहरू थियो त्यो भाइरसभन्दा यसमा चाहिँ त्यो जुन टाँसिने चिज छ नि भाइरसको त्यो चाहिँ अलिक फरक भएर आएको छ, जसले गर्दाखेरि चाहिँ हाम्रो कोषमा टाँसिन सक्ने क्षमता चाहिँ उनीहरूको अलिक बढी हुन्छ। त्यो भएको भएर यसको चाहिँ अलिक धेरै संक्रमण गर्ने क्षमता चाहिँ अलिक धेरै भएको कारण चाहिँ त्यही नै हो। कोरोनाको संक्रमण फेरि बढ्न थालेको खबर सुन्दा धेरैका मनमा त्रासले बास गर्न थालेको छ। महामारी हो, उपचार छैन, त्यसैले त मन डराउनु स्वाभाविक हो। मनलाई निडर बनाउन यो भाइरस कति खतरनाक छ भन्ने कुरा थाहा हुनुपर्छ। अहिले फैलिएको कोरोनाको नयाँ स्वरूप कति भयानक र खतरनाक छ? प्रोफेसर ऋतु अमात्यको आवाजमा कोरोना क्याप्सुलको यो दोस्रो डोज। भाइरस भन्ने बित्तिकै धेरै चाँडो चाँडो मल्टिप्लाई गर्ने हुन्छ कि नम्बर चाहिँ धेरै बढ्दै जान्छ छोटो समयमा नै। प्रकारै फरक हुने त होइन, तर त्यसको जुन एन्टिजन हुन्छ त्यसमा चाहिँ अलिअलि सानो सानो फरक चाहिँ बढ्दै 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 जाने हो कि यो उसमा, किनभने यो छिटो छिटो म्युटेसन हुने भएको भएर यसले आफ्नो एन्टिजन बनाउँदाखेरि त्यति राम्ररी रिफाइन भएर निकाल्दैन। मतलब नेचुरल नै हो, यो प्राकृतिक नै हो, त्यसैले यसमा कुनै नयाँ चिज होइन। भारतमा देखिएको चाहिँ 2टा ठाउँमा म्युटेसन भयो भनेर देखिएको छ। त्यस्तो अब त्यो त यो चाहिँ एक्सपेक्टेड नै हो होइन, हामीले हुन्छ नै यो धेरै म्युटेसन हुने भएको भएर। अनि भारतमा 2टा भने जस्तै इङ्ल्यान्डतिर 9वटा भएको छ, तर त्यस्तो भइहाल्दैमा हामीले त्यस्तो डराउनु पर्दैन, किनभने जबसम्म एउटा नयाँ प्रकारको आउँछ धेरैवटा म्युटेसन थपिँदै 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 गएर एउटा नयाँ प्रकारको बन्छ, तब मात्रै हामी डराउनु पर्ने हुन्छ। पोहोर साल कोरोनाको महामारी फैलिँदा सबैको मनमा एउटै कामना थियो, चाँडै खोपको विकास होस्। हाम्रो कामना पूरा भयो। अहिले खोप पनि आइसक्यो। नेपालमा पनि 20 लाख भन्दा धेरैले खोप लगाइसके। अहिले संसारभरि खोप अभियान चलिरहेको छ। तर महामारी पनि खोप अभियान जस्तै व्यापक रूपमा फैलिँदैछ। खोप आइसकेपछि र खोप लगाइसकेपछि पनि महामारी नियन्त्रण नहुने वैज्ञानिक कारण के हो? अब सुनौ कोरोना क्याप्सुलको तेस्रो तथा अन्तिम डोज। पहिलाकै प्रकारको भाइरस चाहिँ झन् धेरै छ। यो भन्दा यो पनि देखियो, तर यो नै धेरै होइन। 20%मा चाहिँ यो छ, 80%मा त पहिलाकै छ। भ्याक्सिन लिँदैमा, खोप लिँदैमा संक्रमण नै हुँदैन भन्ने त्यो विचार चाहिँ ठिक होइन, किनभने त्यो विचारले गर्दाखेरि हामीले जुन अपनाउनु पर्ने स्वास्थ्य सतर्कताहरू हुन्छ नि, जुन हात धुने, भिडभाडमा नजाने, मास्क लाउने, त्यो चाहिँ हामीले भ्याक्सिन दिएर अनिखेरि अब त हामी प्रोटेक्टेड छौँ भनेर त्यसरी जथाभावी गर्नु चाहिँ हुँदैन। भ्याक्सिन लाउँदैमा इन्फेक्सन नहुने भनेको होइन, सिभियरिटी कम गर्ने हो। कानले सुन्ने, मनले गुन्ने र आफू र समुदायलाई सुरक्षित राख्न स्वास्थ्यका असल आनी बानीको अभ्यास गर्ने आजको कोरोना क्याप्सुलका सबै डोज सकिएका छन्। आजका डोजहरूका लागि माइक्रोबायोलोजिस्ट प्रोफेसर डाक्टर ऋतु अमात्यलाई धन्यवाद। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँ।
अब विदेशका खबर। ब्राजिलमा कोरोना भाइरसको संक्रमणका कारण एकै दिन 4,000 भन्दा बढीको मृत्यु भएको छ। अधिकारीहरूले 24 घण्टाको अवधिमा भाइरसको संक्रमणका कारण 4,195 जनाको मृत्यु भएको पुष्टि गरेका छन्। त्यहाँको जनजीवन निकै प्रभावित बनेको छ। भारतमा अस्ट्रेजेनिकाको कोभिड विरुद्धको खोप उत्पादन गरिरहेको सेरम इन्स्टिच्युटले आफ्नो उत्पादन विदेशमा निर्यात गर्न नपाएपछि आर्थिक समस्या झेल्नु परेको भारतीय सञ्चार माध्यमले लेखेका छन्। अनि म्यानमारमा सैनिक कुको विरोधमा प्रदर्शन निरन्तर भइरहेको छ। हिजो मात्रै कम्तीमा 7 जनाको मृत्यु भएको छ। हिजो गरिएको प्रदर्शनका क्रममा सुरक्षाकर्मीले गोली चलाउँदा 7 जनाको मृत्यु भएको सञ्चार माध्यमहरूले लेखेका छन्। अब खेल खबर। त्रिभुवन आर्मी क्लबले पछाडि परेर पनि श्रीलङ्का पुलिस स्पोर्ट्स क्लबलाई 5-1 पराजित गरेर एएफसी कप 2021 को प्लेअफको दोस्रो चरणमा स्थान बनाएको छ। सुदूरपश्चिम प्रदेश लुम्बिनी प्रदेशलाई 8 विकेटले पराजित गरेर ललितपुर मेयर महिला T20 च्याम्पियनसिपको फाइनलमा पुगेको छ। सुदूरपश्चिमले एएफसीसँग उपाधिका लागि अब प्रतिस्पर्धा गर्नेछ र सङ्कटा क्लबले सशस्त्र प्रहरी बलको एपीएफलाई 2-0 पराजित गरेर 19औं संस्करणको आहार आरा गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा स्थान सुरक्षित गरेको छ। वैदेशिक रोजगारीबाट फर्किएका युवालाई स्वरोजगारमा कसरी जोड्दैछ सरकार? रेडियो कुराकानी, अरू खबर र कार्टुन पनि बाँकी छ। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला। अग्निजन्य दुर्घटना भएमा 01 55 55 689 मा सम्पर्क गर्नुहोस्। बीबीएस नेपाल ललितपुर। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन। साझा खबरमा अब वैदेशिक रोजगारीबाट फर्किएकाहरूलाई स्वरोजगारमा जोड्ने प्रसङ्ग। कोरोना महामारी फैलिएपछि वैदेशिक रोजगारीमा रहेका कैयौं युवा स्वदेश फर्किए। ती युवालाई सरकारले रोजगारीमा जोड्ने भनिरहेको छ। राष्ट्रिय युवा परिषदले त्यस्ता युवालाई कसरी रोजगारीमा जोड्छ? उपाध्यक्ष माधव ढुङ्गेललाई साथी लील प्रकाश चन्दले सोध्नु भएको छ। विदेशबाट फर्केर आएकाहरूलाई को एउटा सञ्जाल हामीले निर्माण गर्यौं, रिटर्नी माइग्रेन्ट नेपाल सञ्जाल। त्यो सञ्जाल बनेपछि त्यो आज 7वटा प्रदेशमा छ र 6वटा जिल्लामा त्यसले आफ्नो स्ट्रक्चर विस्तार गरिसकेका छ र हजारौं उद्यमहरू उनीहरूको इनिसिएसनमा सुरु भएको छ। हामीले बैङ्कहरूसँग सहुलियतपूर्ण कर्जासँग त्यसलाई जोड्ने काम गरेका छौँ। हामीले जति अपेक्षा गरेका थियौँ कोरोनाका कारण विदेशबाट नेपालीहरू फर्किनेको त्यो संख्या त्योभन्दा निकै थोरै, झन्डै 1 लाखको हाराहारीमा पुग्दाखेरि ती सबै 1 लाख परिषद लगायत नेपालका सरकारी जति पनि सरकारवाला निकाय छन् उनीहरूको सम्पर्कमा छन् कि, अथवा उनीहरू खोज्दै आयो भने हामी बाटो देखाउँछौँ तर आफै चाहिँ हामी जान सकिँदैन भन्ने यहाँहरूको विचार हो? होइन, हामी आफै खोज्ने पनि प्रयास गरिरहेछौँ, किनकि हामीले सञ्जाल बनाएको नै खोज्नका लागि हो, सम्पर्कमा आउनका लागि हो, बाटो दिएको हो र उहाँहरूलाई त्यहाँ एट्याच हुनका लागि सजिलो बनाइएको हो र त्यो सञ्जाल मार्फत हामी युवा परिषदसँग सजिलै जोड्न सक्ने आधार निर्माण गरेको हो। युवा परिषद भनेको सिङ्गो सरकारसँग जोडिने एउटा पहिलो माध्यमको रूपमा हामीले यसलाई चाहिँ स्थापित गर्न खोजेका छौँ। पाल्पाबाट रामबहादुर राउतले आफ्नो विचार पठाउनु भएको छ, प्रश्न सुनौ त्यसपछि फेरि यहाँले त्यसमा जवाब गर्नुहोला। म रामबहादुर राउत पाल्पाबाट। खास गरेर अहिले धेरै मान्छेहरू विदेशबाट पाल्नु भएको छ। उहाँहरू चाहिँ अहिले एक खालको बिचल्लीमा हुनुहुन्छ। व्यवस्थापन गर्नका निम्ति उहाँहरूलाई विदेश जाऊ भन्नुहुन्छ कि अथवा देशभित्र रहनुहुन्छ भनेर चाहिँ एक खालको कुराहरू गर्नका लागि के गर्न पर्ला, कहाँ जाने हो, के गर्ने हो भनेर सोध्नु। होइन, पहिलो कुरा त हामीले विदेश जाऊ भनेर हामी कहिले पनि भन्दैनौँ। विदेश जानै हुन्न भन्ने पनि होइन, बाध्यता बस विदेश जाने पर्ने अवस्था नगर्नुहोस्। कृषि तथा पशुपन्छी चाहिँ व्यवसायको लागि चाहिँ 5 करोडसम्म छ। शैक्षिक प्रमाणपत्रको आधारमा लोन त्यति कामयाबी भएको छैन। यद्यपि महिला उद्यमशील विकास व्यवसाय कर्जा ठुलो संख्यामा गएको छ। त्यसै गरी उद्यमशील विकास व्यवसाय कर्जा त्यो 10 लाखसम्म छ। त्यो रिटर्नीहरूको लागि प्रति व्यक्ति चाहिँ उनीहरूको उद्यम व्यवसायको आधारमा, परियोजनाको आधारमा 10 लाख लोनको व्यवस्था गरिएको छ। मुख्य कुरा अहिले के देखियो भने जिल्ला स्तरमा, स्थानीय स्तरमा र सङ्घमा गरेर पहिलो कुरा सम्पर्क गर्ने ठाउँ चाहिँ कहाँ हो त? युवाहरूले जो फर्केर अब अहिले जिल्ला युवा समितिको कार्यालयमा एउटा निवेदन दिनु पर्यो, हामीलाई काउन्सिलिङ अथवा परामर्श चाहियो भनेर उहाँले दिनु भने जिल्लामै पनि त्यो
काउन्सिलिङलाई हामी फेसिलिटेट गर्न सक्छौँ, नम्बर 1। त्यसपछि तपाईँको स्थानीय सरकारको अथवा वडा अध्यक्ष स्थानीय जनप्रतिनिधि को तपाईँको सम्पर्कमा हुनुहुन्छ उहाँलाई हामीसँग सम्पर्कमा ल्याउनु होला। उहाँलाई हामी आफै कुराकानी गर्छौँ, तपाईँले यो यस्तो प्रोग्राम राख्नुहोस्, हामी आउँछौँ भनेर हामी उहाँहरूलाई भन्छौँ। त्यो रिटर्निङ माइग्रेन्ट नेपाल भन्ने संस्था सायद तपाईँको जिल्लामा पनि छ, त्यो त्यहाँ तपाईँ एट्याच हुनु होला। त्यो माध्यमबाट पनि हामीले काउन्सिलिङको काम गर्न सक्छौँ। रेडियो छ, त्यो रेडियोबाट पनि तपाईँले सुन्न सक्नुहुन्छ। हामी अब यिनै माध्यमहरूबाट अहिले थाहा पाउनु पर्ने स्थिति छ। यो कुराकानीसँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य खबर फेरि एकपटक। संघीयता कार्यान्वयनका लागि 10 वर्षे मार्गचित्र सार्वजनिक, प्रदेश सरकारहरू तरङ्गित। गण्डकी सरकारबाट बाहिरियो माओवादी, कर्णालीमा एमालेको समर्थन फिर्तापछि अन्यल। कोरोनाको नयाँ प्रजाति नेपालमा बढेको आशंका, रात्रिकालीन व्यवसाय बन्द, दैनिक उपभोग्य वस्तुको मूल्य अस्वाभाविक बढ्यो। नेपाली जनताप्रति सरकार कठोर बनेको एमनेस्टी इन्टरनेसनलको प्रतिवेदन, अभिव्यक्तिमा फेरि अंकुश लगाउने सरकारको प्रयत्न, सूचना प्रविधि सम्बन्धी विधेयक संसदमा पेश हुँदै। ब्राजिलमा कोरोना भाइरस संक्रमणबाट एकै दिन 4000 भन्दा धेरैको मृत्यु। भारतमा कोरोना खोप उत्पादनका लागि रकम अभाव, म्यानमारमा 7 प्रदर्शनकारी मारिए। र श्रीलङ्का पुलिसलाई हराउँदै नेपाल आर्मी AFC कपको दोस्रो चरणमा। साझा खबरको अन्त्यमा पालो आएको छ कार्टुनको। आज कुनै पनि पत्र पत्रिकाले कार्टुन नछापेका कारण हामीले नयाँ पत्रिका दैनिकको अनलाइन संस्करणबाट लिएका छौं। रवि मिश्रले बनाएको कर्णकिक शीर्षकको कार्टुन छ। यो कार्टुनमा सरकार भ्यू टावर बनाइरहेको छ। जताततै स्थानीय सरकार, प्रदेश सरकार र संघीय सरकार तिनैको त्यसैमा लगानी देखिन्छ। त्यसैलाई जोडेर व्यङ्ग्य गर्न खोजिएको छ। यहाँ भ्यू टावरबाट बाहिर निस्केर एकजना मुख्य मान्छेले हेरिरहेको जस्तो देखिएको छ र माथि चाहिँ यस्तो लेखिएको छ, अब विनाश गर्न बाँकी कता छ भनेर हेरेको नि। हवस् त प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद। अहिलेलाई गोविन्द खड्का र स्नेहा कर्ण विदा भयौं। तपाईँको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम हाम्रो पालिका प्रसारण हुनेछ। सुन्ने प्रयास गर्नुहोला।